ॐ देवेन्द्र मौली मंदार मकरंद कणारुणा विघ्नं हरन्तु श्री राधा कृष्ण पादाब्जरेणव। सम्पूर्ण सरिदयजन र यस कार्यक्रमका सभापतिजी सबैलाई सादर नमन। सम्बोधनलाई यति नै राखे मैले। श्रीमद् भगवत गीताको बडो सुन्दर प्रसंग हरिहरजीले राख्नुभयो, बडो बृहत रूपमा राख्नुभयो, गीताका प्रसंगहरूलाई चुन्नुभयो। तर मैले चाहिँ आज श्रीमद् भगवत गीताको एउटा श्लोकलाई जीवनोपयोगी कसरी हुन सक्छ भन्ने बारे म परिचर्चा गर्छु। किनभने कुनै पनि ज्ञान छ, त्यो ज्ञानको जीवनमा उपयोगिता पनि हुनुपर्छ। तापत्रय विनाशाय अर्थात् तीनवटा ताप, एउटा भौतिक हो जुन हाम्रो शरीर हो, अर्को मानसिक हो मनमा ताप हुन्छ, त्यसपछि आध्यात्मिक ताप हुन्छ। तापत्रय विनाशाय तीनवटा तापलाई हरण गर्ने कुरा चाहिँ प्रमुख हो। र संसारमा भगवान बुद्धले भने जस्तै सन्ताप रहित दुःख रहित संसारमा कुनै पनि मान्छे छैन। र रमाइलो कुरा के हो भनेदेखि जति जति हामी दुःख निवृत्तिको प्रयत्न गर्छौं त्यति त्यति दुःख भोग्दै जान्छौं। बुद्धको बुझाइ यही नै हो। घर चाहियो भन्छौं, घर बनाउनको लागि खाडीमा जान्छौं, अमेरिका जान्छौं, बेलायतमा जान्छौं, 24 घण्टा खट्छौं, अन्ततः घर बन्छ। घर बन्दा बन्दै बुढो भइसक्छौं। अनि त्यो भोग्ने पनि अर्कै हुन्छ, अर्काले भोग्दियो भने पनि कष्ट हुन्छ भनेर बुद्धको बुझाइ थियो। श्रीमद् भगवत गीताको अघि हरिहरजी 6औं अध्यायको कुरा गर्दै हुनुहुन्थ्यो बडो सुन्दर तरिकाले। मैले त्यही 6औं अध्यायको वरिपरि रहेर श्रीमद् भगवत गीताको बारेमा परिचर्चा गर्छु। त्यसभन्दा पहिला तपाईहरुलाई एउटा चीज देखाउँछु म। त्यो देखाउनलाई एउटा मसँग यो करिब 600 वर्ष पुरानो श्रीमद् भगवत गीताको पुस्तक मसँग छ। यो करिब तपाईहरुलाई कहिले त्यस्तो प्रसंग पर्यो कि परेन। यो चाहिँ यो हातले लेखिएको गीता हो। अलि निकट गरेर देख्नेछु तपाईहरुलाई। सम्भवतः नेपालमा भएका कम्प्लिट केही गीताहरू छन् जसले हस्तलिखित गीताहरू मध्येमा यो चाहिँ कम्प्लिट गीता अहिलेसम्म। यो करिब 622 वर्ष पहिला लेखिएको र हाम्रै पुर्खाले लेखिएको। मैले चाहिँ यो सुरक्षित राखेको छु अहिलेसम्म। धेरै जसो त आमाले लगेर गण्डकी फाल्दिनु भएछ ढोका हालेर। अब यो केटाहरू कसैले पढ्दैनन् भनेर आमाले लगेर गण्डकी फाल्दिनु भएछ। त्यही पनि केही किताबहरू बचेर यो किताब तपाईहरुलाई मैले देखाउन पाउँदा बडो राम्रो लाग्छ। र यो किताबमा चाहिँ हरिताल लगाएर विषीकृत गरिएको हुनाले यसमा किरा लाग्दैनन्। यो प्राचीन टेक्नोलोजीको रूप बताउँदैछु। र यसै सन्दर्भमा मैले यहाँहरूलाई चाहिँ राजनजी मलाई यो स्लाइड सो शेयर गरिदिने हो दिन त अप्सन। भयो? भइसक्यो ल। अब हेर्न चाहिँ अलिकति गाह्रो होला, त्यही पनि मलाई आशा छ तपाईहरु चाहिँ देख्नु भएको छ। सबैले? राम्रो देखियो। ओके। आज हिजो गीता जयन्ती हो। आज गीता जयन्ती विशेष हो भने मैले गीता जयन्ती त जहिलेसुकै हुन्छ। किनभने पञ्च पाण्डवहरू मूलत यो पञ्च महातत्वका प्रतीक हुन्। बुद्धि द्रौपदी हुन्, श्रीकृष्ण आत्मा हुन्। यो हामी सबैसँग छ। पञ्चतत्व पञ्च महाभूत परे हामी हुनै सक्दैनौं। त्यसका तन्मात्राहरू हामीसँग छ, बुद्धि चित्त अहंकारका रूपमा। र द्रौपदीका रूपमा बुद्धिले हामीलाई जहिलेसुकै नियन्त्रणमा राख्छ है, बुद्धिले। र परमात्मा तत्त्वले हामीलाई जहिलेसुकै खबरदारी गर्छ। यिनी सबै गीता चाहिँ हामी घरका चाहिँ यहाँ चलि नै राखेका छ। र श्रीमद् भगवत गीताको पहिलो अध्यायलाई विषाद युग भनिन्छ। किनभने कुनै पनि विषाद रहित मान्छे भेट्न साह्रै गाह्रो छ। यदि तपाईहरु मध्ये कुनै विषाद रहित हुनुहुन्छ, दुःख रहित हुनुहुन्छ, चिन्ता रहित हुनुहुन्छ, शोक मुक्त हुनुहुन्छ, डर रहित हुनुहुन्छ भने तपाईलाई सादर नमन गरे। तपाईको आशीर्वाद चाहिँ सबैलाई चाहिँ चाहिन्छ। यो चाहिँ टिप्पणी मेरो। र 6औं अध्यायको यो श्लोकलाई मैले आज रोजेको छु यहाँहरु समक्ष। अब श्रीमद् भगवत गीता के हो, कसले के भन्यो, यो चाहिँ धेरै ठूला कुराहरू छन्। श्रीमद् भगवत गीताको पहिलो अधिकृत
पहिलो श्रीमद् भगवत गीताको पहिलो व्याख्या गर्ने, टीका गर्ने व्याख्याकार भगवान शङ्कराचार्यजी हुनुहुन्छ। उहाँ चाहिँ 778 मा जन्म भयो र 812 मा उहाँको चाहिँ उहाँले चाहिँ कैलासारोपण गर्नुभयो र केवल 32 वर्षको उमेर बाँध्नुभयो र उहाँले पहिलो व्याख्या चाहिँ श्रीमद् भगवत गीताको शारीरिक भाष्यका रूपमा गर्नुभयो है। शारीरिक भाष्य भनिन्छ उहाँको। र श्रीमद् भगवत गीताको व्याख्या गर्दै भगवान शङ्कराचार्यले उहाँका पूर्ववर्ती आचार्यहरूले पनि व्याख्या गरेको भनेर उल्लेख गर्नुभएको छ पहिलो अध्यायमा, तर तिनी व्याख्याहरू पाइँदैनन्। र त्यसपछि चाहिँ लगातार श्रीमद् भगवत गीताका व्याख्या हुँदै आएको छ। 1934 मा बम्बईको एउटा प्रेसले, वेङ्कटेश प्रेस भन्ने तपाईहरुले पक्कै पनि सुन्नुभएको छ, यदि कसैलाई थाहा छ कि छैन। वेङ्कटेश प्रेसले चाहिँ प्राचीन कालमा आचार्यहरूले गरेका 52वटा टीका चाहिँ एकैसाथ संस्कृतका टीकाहरू छापेको छ। त्यो ठुलो किताब छ र यो तपाईहरु कसैले श्रीमद् भगवत गीताको आफै अध्ययन गर्न चाहनुहुन्छ भनेदेखि यो जानकारी हो मैले दिएको है। अनि त्यसपछि चाहिँ अनि अर्को एउटा विशिष्ट जानकारी मैले के दिन्छु, कसैलाई आचार्य भन्छन् नि, जगद्गुरु भन्न छ भनेदेखि प्रस्थानत्रयी भनेको के हो भनेर बुझ्न पनि हामीले जरुरी छ। प्रस्थानत्रयीमा चाहिँ उपनिषद पहिलो भागमा पर्छन्, दोस्रोमा चाहिँ ब्रह्मसूत्र पर्छ र तेस्रोमा चाहिँ श्रीमद् भगवत गीता पर्छ। जसले सिद्धान्त स्थापित गर्न चाहन्छ, आचार्य बन्न चाहन्छ, जसलाई हामी जगद्गुरु भन्छौँ आजभोलि, त्यो जगद्गुरु बन्नको लागि चाहिँ यिनी वेद अनुकूल गर्ने गरी यिनी तीनवटा ग्रन्थहरूको, उपनिषदको, गीताको र ब्रह्मसूत्रको टीका गर्नु पर्थ्यो, बल्ल उहाँहरूले आचार्य भनिन्थ्यो। र यो आचार्य परम्परामा श्रीमद् भगवत गीताको सबैभन्दा ठुलो विशेषता के हो भने, भन्न त यसलाई वैष्णव ग्रन्थ भनिन्छ, तर श्रीमद् भगवत गीताले आफूलाई कहीँ वैष्णव पनि भनेको छैन, शैव पनि भनेको छैन। श्रीमद् भगवत गीताले केवल आफूलाई गीता भन्छ, योग ग्रन्थ भन्छ है। अब इसाईलाई सोध्यो भनेदेखि बाइबल म इसाईको हुँ भन्छ हैन। अनि कुरानलाई सोध्यो भने बाबु म त केवल मुसलमानको मात्रै हुँ भन्छ, तर गीताले चाहिँ न मुसलमानको भन्छ, न हिन्दूको भन्छ, न योगीको भन्छ। यसले त के भन्छ भने जसले धर्म अर्थ काम मोक्षको साधना गर्न चाहन्छ र तापत्रयबाट उन्मुक्ति चाहन्छ, ऊ सबैको म हुँ भनेर यसलाई मानव धर्म ग्रन्थ पनि भन्ने गर्छु कहिलेकाहीँ मैले। र आजको प्रश्न मैले यो प्रसङ्ग जोडाएँ र श्रीमद् भगवत गीताको पहिलो अङ्ग्रेजी अनुवाद चाहिँ एउटा पोर्चुगी विद्वान स्टिफेन पोर्टरले 1617 मा गरेका छन्। पहिलो चाहिँ 1617 मा पोर्चुगी भाषामा गरियो, त्यसपछि चाहिँ अङ्ग्रेजी भाषामा चार्ल्सले गरे र अहिले अङ्ग्रेजी लगभग विश्वका सबै भाषामा श्रीमद् भगवत गीताको अनुवाद भइसकेको छ। तर नेपालका 112 भाषामा चाहिँ भयो, 133 भाषा छन् नेपालमा। तिनी भाषा मध्ये केवल 4वटा भाषामा मात्रै श्रीमद् भगवत गीताको अनुवाद भएको छ। बाइबलको चाहिँ करिब 53वटा भाषामा, नेपाली लोकल भाषामा अनुवाद भइसकेको छ। अब हामी कहाँ छौँ, यो चाहिँ हामी सबैलाई चुनौती छ। करिब 53 भाषामा बाइबलको अनुवाद भइसकेको छ र अहिलेसम्म श्रीमद् भगवत गीताको नेपालका भाषाहरू मध्ये केवल 4वटा 5वटा भाषामा मात्रै, मैथिलीमा हुँदैछ, नेपालीमा छ, अङ्ग्रेजीलाई पनि नेपालीमा, अनि त्यसपछि भोजपुरीमा भएको छ, नेवारीमा छ र तिब्बती भाषामा चाहिँ छ। नेपालमा बोलिने भाषा, बाँकी भाषामा चाहिँ पाइँदैन। अब हामी कहाँ छौँ यो कुरालाई पनि विचार गरौँ भन्ने एउटा मैले केवल हामीलाई दायित्व कहाँ छ, हामी कहाँ चुकेका छौँ, कसरी गर्नुपर्छ भन्ने बारे। र अब चाहिँ यहाँहरूलाई म यो गीताको मैले आज जुन श्लोक रोजेको छु त्यसमा ल्याउन चाहे। उद्धरेदात्मनात्मानं, यदि तपाईँ मसँग अभ्यास गर्न चाहनुहुन्छ नि गर्दा हुन्छ है। उद्धरेदात्मनात्मानं नात्मानमवसादयेत् आत्मैव ह्यात्मनो बन्धु रात्मैव रिपुरात्मना। उद्धरेदात्मनात्मानं, त्यहाँ हेर्नुभयो भने पछि किताब छ भने हेर्न सक्नुहुन्छ। उद्धरेदात्मनात्मानं नात्मानमवसादयेत् आत्मैव ह्यात्मनो बन्धु रात्मैव रिपुरात्मना। यो श्लोक हो।
यहाँ चाहिँ यसले के भन्छ भन्ने मन नै व्यक्तिको मित्र र शत्रु पनि हो। मन, यसलाई आत्मा शब्द प्रयोग गरिएको छ यहाँ। मन अनुवादमा चाहिँ मन भनिएको छ। र किनभने यो मन आत्मा जीवात्मा इत्यादि संस्कृतमा पर्यायवाचीका रूपमा चाहिँ अमरकोशकारले स्वीकार गरेको हुँदाखेरिमा यहाँ अनुवादकले अथवा मैले भनौँ न मनलाई यहाँ प्रसङ्ग अनुसार मन भनेर मैले अनुवाद गरेको छु। त्यसकारण व्यक्तिले अनासक्त मनको सहयोगले यो संसारबाट आफ्नो आत्माको उद्धार गर्नु पर्दछ। आत्माको उद्धार हुँदैन। आत्मा स्वयं सच ज्ञानेश्वर्य बलवीर्यवि तजा त्रिगुणात्मिकाम सम्मायाम वशीकृत्य भनेर भगवान शङ्कराचार्यले भन्नुहुन्छ। आत्मा अजर अमर छ, त्यसमा चाहिँ कुनै प्रकारका दोष आरोपित हुँदैनन्। र यहाँ आत्मा केलाई भनिएको भने पुनश्च चित्त अहङ्कारलाई भनिएको होइन। आफ्नो आत्माको पतन दिनु हुँदैन। अब यो सामान्य श्लोक उद्धरेद आत्मनात्मानम, आफ्नो आत्मालाई आफैले उद्धार गर्नुपर्छ, पहिलो श्लोकको यो। र आत्मानम अवसादयत भनेको आत्मालाई गिर्न दिनु हुँदैन, दोस्रो श्लोकको अर्थ यो। तेस्रो चाहिँ भन्छ आफ्नो शत्रु आफै हो र आफ्नो मित्र पनि आफै हो। कसैले केही गर्न सक्दैन। आफै प्रयत्न गरेर आफ्नो उद्धार पनि आफैले गर्ने हो र आफ्नो आत्मालाई न्यून गतिमा जान नदिनु पनि आफ्नो काम हो। यदि आत्मा गिर्छ, यदि मन गिर्छ, यदि यसलाई चाहिँ अर्को शब्दमा आत्मबल गिर्छ भनेदेखि त्यो चाहिँ त्यस्तो गिराउने जुन क्रियाकलाप हुन्, त्यस्तो गिराउने क्रियाकलाप गर्ने स्वयं व्यक्ति आफ्नो शत्रु आफै हुन्छ भन्ने अर्थ चाहिँ आजभोलि यो लाग्छ। र अब यो श्लोकले चाहिँ अहिलेको आधुनिक विज्ञान मनोविज्ञानको दर्शन शास्त्रको बृहत्तम रूपले चाहिँ प्रतिनिधित्व गरे हुन्छ। र अहिले भन्छन् नि उद्धरेद आत्मनात्मानम, आफ्नो आफैको शत्रु हो, अरू कोही पनि शत्रु हुँदैन। जैसा खाए अन्न वैसा हुए मन भनेर भन्छौँ हामी होइन। एउटा अङ्ग्रेजीमा छ के एक पेड़ पे दो पक्षी बैठे, एक पेड़ पे दो पक्षी बैठे, एक गुरु एक चेला, कबीरदास को के एक पेड़ पे दो पक्षी बैठे, एक गुरु एक चेला, अपनी करनी गुरु उतारे अपनी करनी चेला। गुरुले पनि आफ्नो कर्मको फल भोग्ने हो, चेलाले पनि आफ्नो गुरु कर्मको फल भोग्ने हो है। यसको अर्थ के हो भनेदेखि हामीले स्मृति श्रुति अनुसार शास्त्र विधि अनुसार कर्म गर्नुपर्छ। तर त्यो कर्मको फल अरूले भनेर गरेको मैले भनेर चाहिँ उन्मुक्ति पाउँदैन। अरूले भने पनि भोग्ने चाहिँ आफैले हो है। त्यही भएर यो आधुनिक मनोविज्ञानको चाहिँ यो सूत्र हो भन्ने मैले ठान्छु। अब यसको चाहिँ आचार्य शङ्करले के व्याख्या गर्नुभएको छ यसो हेरौँ है त यसलाई। आचार्य शङ्करले उद्धरेत संसार सागरे निमग्नम आत्मनम तत ऊर्ध्वम हरेत उद्धरेत योगारूढतो पादमित्यर्थ। अब यसले यदि आत्मा शास्त्र विधि द्वारा, यदि कुनै व्यक्तिले शास्त्र विधि द्वारा अविहित कर्म नगरेर मनमुखी कर्म गर्छ भने त्यो योगच्युत हुन्छ, त्यसले आफ्नो आत्मालाई आफै गिराउँछ। यसको अर्थ यो भयो पहिलो अर्थ चाहिँ। दोस्रो न आत्मानम अवसादयत न अधनयत इति नद। त्यसो गरेर शास्त्रीय विधि, सामाजिक विधि, हेर्नुहोस् है, शास्त्रीय मर्यादा, सामाजिक मर्यादा, लौकिक मर्यादा, नैतिकतालाई अवमूल्यन गरेर तिनी कुनै चिजलाई पनि नमानेर माई बॉडी माई राइट भन्ने आन्दोलन चलेको छ नि, एकचोटि याद छ तपाईँहरूलाई? माई बॉडी माई राइट। अब यो ठिक हो कि बेठिक हो त्यता टिप्पणी गर्दिनँ म है, आफै बुझ्नुहोस्। र यदि त्यसो हो भनेदेखि हुन्छ के त भन्दाखेरि यदि तपाईँको बडी हो भनेदेखि, तपाईँको राइट हो भनेदेखि त आफूले आत्महत्या गर्नु पनि त राइट हो। तर अमेरिका होस् अथवा नेपालमा होस्, कसैले आत्महत्या गर्ने उद्योग गर्यो भने नेपालमा 6 महिना कैद हुन्छ, अमेरिकामा मलाई थाहा छैन, वेदनीजीले भन्नुहुन्छ है। र आत्मैव यस्मात् आत्मानं बन्धुत। यदि कसैले आत्मको लागि, आफ्नो असलपनाको लागि, आफू भनेको के त भन्दाखेरिमा हामी त विश्वात्मा भन्छौँ नि त, यो विश्व नै आत्मा हो कि। हामीले विश्व र विश्वलाई आफूभित्र प्रतिबिम्बित गर्छौँ।
आफू विश्वले हामीभित्र प्रतिबिम्बित गर्छ कि त्यही भएर वसुधैव कुटुम्बकम त्यत्तिकै भनेको होइन कि यो श्लोकसँग जोडिएको छ। हाम्रो कुटुम्ब नै विश्व हो भनेपछि तपाईँले कसलाई पराएर कसलाई आफ्नो भन्नुहुन्छ भनेको, सबै आफ्नै भयो। त्यस भएर जसले आत्मालाई उत्थान हुने काम गर्छ, आत्म उत्थानको यदि भौतिक उत्थानको हेर्नुभयो भने भौतिक उत्थान, आत्माको भौतिक उत्थान के हो भन्दाखेरिमा शास्त्रले आज्ञा दिन्छ धर्म अर्थ। दोस्रो पहिलो भौतिक उत्थान भनेको धर्म पालन गर्ने, व्यवहारिक सामाजिक रीतिरिवाजहरू यथावत रूपमा स्वीकार गर्ने। दोस्रो भौतिक उत्थान के हो धर्मपूर्वक अर्थार्जन गर्ने। तेस्रो उत्थान के हो काम। जब धन गोजीमा हुन्छ त भोग संसारका सुख पाइन्छ र सुख पाइयो भन्दैमा मक्ख नपर्ने, सुख पाइयो भन्दै होइन। यदि त्यो सुख धर्मपूर्वक आएको छैन भने त्यो अधोपतनको आत्महेर यहीँ आयो, त्यो आत्माको पतनको कारण बन्छ। र धर्म अर्थ कामको लक्ष्य चाहिँ धर्म अर्थ काम मोक्ष हुनुपर्छ भन्ने। जसले मोक्षलाई परम पुरुषार्थ मानेर आत्मालाई उद्धरण गर्ने काम गर्छ, कर्म गर्छ, त्यो चाहिँ आत्माको मित्र हो, आफ्नो मित्र हो। जसले चाहिँ शास्त्र विधिहरूलाई तिलाञ्जली दिएर न धर्म मान्छ, धर्म गर्न चाहँदैन तर अर्थ चाहिँ चाहन्छ, अर्थ पनि चाहन्छ काम पनि चाहन्छ तर धर्मबाट पनि भाग्छ, त्यस्ता मान्छेले चाहिँ आफ्नो आत्मालाई के गर्यो अधोपतनमा लग्यो। यहाँ त सुखी देखिएला, तर मैले चाहिँ संसार धेरै ठाउँमा विदेश जाँदाखेरि अमेरिका बेलायततिर जाँदा आर यु ह्याप्पी भनेर सोद्धाखेरिमा आई डोन्ट नो भनेको धेरै सुने के। दे आर नट स्योर द्याट दे आर ह्याप्पी। अनि तपाईँले आफैले ह्याप्पी हुनुहुन्छ अथवा दुःखी हुनुहुन्छ भने थाहा छैन भने तपाईँ के गर्नुभयो? दुःखी सुखी अरूले भनिदिनु पर्ने हो र हामीले। तर यहाँ चाहिँ भइदिइरहेको छ, मोटो घाटो देख्यौँ होइन, अलि राम्रो कपडा लगाएको देख्यौँ, अलि कारमा चढेको देखेका छौँ भनेदेखि ओहो हाउ मच ह्याप्पी कुड बी ही और सी भन्छौँ। तर हाम्रो अब यसलाई विचार गरौँ के, बाहिर आवरण देखेर खुसी हुने पनि भौतिक उन्नति आवरणले देखाउँछ, त्यो सत्य हो। तर भौतिक आवरणमा सुख लुकेको हुन्छ, खुसी हुनुहुन्छ र आत्माको उद्धार लुकेको हुन्छ, सच्चिदानन्दको अनुभूति हुन्छ भन्ने ग्यारेन्टी चाहिँ भएन। नहि अन्य कश्चित बन्धु यस संसार मुक्तै भवति। संसारबाट अब यहाँ चाहिँ आयो के मूल कुरा, संसारबाट यदि दुःख मुक्ति हुने हो, सुख भोग्ने हो, दुःख पनि भोग्ने हो भने तपाईँ एक्लैले भोग्नुपर्छ संसारलाई। तपाईँलाई संसारमा कसैले पनि तपाईँलाई सहयोग गर्न सक्दैन। मैले राजनजीको खुट्टामा यसरी उदाहरणको लागि एउटा पिन घुसाइदिएँ अनि राजनजीले सोधेँ राजनजी के भयो भन्दा उहाँले दुख्यो भनेर भन्नु होला उदाहरणको लागि। कति दुख्यो? 1 किलोमिटर दुख्यो, 1 किलो दुख्यो, अथवा यति वर्ग किलोमिटर दुख्यो। अनि ल त्यसो भए तपाईँ उहाँको म एकदम परम मित्र सरिदय मित्र, ल अन्त त्यसो भने उहाँको 1 किलो दुख्या रहेछ, आधी किलो तपाईँ भोग्नुहोस्, आधी किलो म भोग्छु। सम्भव छ? छैन। त्यही भएर यसले भन्न खोजेको दुःख पनि तपाईँ आफ्नै भोगै हो। जब तपाईँ दुःख गर्ने कर्महरू गर्नुहुन्छ भनेदेखि दुःख आउँछ र भोग्ने तपाईँले नै हो। यदि हामीले आत्म उद्धारको काम गर्छौँ र दैवी सम्पदाहरूको पालन गर्छौँ भनेदेखि आउने सुख जो आनन्द हो त्यो पनि भोग्ने आफैले नै हो। त्यही भएर जसले धर्मपूर्वक अर्थार्जन गरेर काम उपभोग गर्छ त्यसले रिप्केलाई गर्यो, मोक्षलाई गर्यो। जसले चाहिँ अधर्मपूर्वक अर्थार्जन गर्छ, काम उपभोग गर्छ, उसले चाहिँ त्यसको चाहिँ मूल्य उसले के पायो? नरकको मूल्य पायो। अब उद्धार गर्ने र मोक्ष प्राप्त गर्ने आफ्नै आत्मा हो, गुरुले गर्न सक्दैन। गुरुले त मार्ग निर्देशन गर्ने हो, साधना गर्ने काम चेलाकै मात्रै हो। गोविन्द शरण मुक्त हुन छ, सच्चिदानन्दको अनुभव गर्न छ भनेदेखि आफूलाई संसारबाट उद्धार गर्ने काम चाहिँ गोविन्द शरण उपाध्यायकै हो, अरू कसैले सहयोग गर्न सक्दैनन्। बन्धुरपि तावत मोक्षम प्रतिकूलम स्नेहादि वन्दनानत्वात्। अब यसले के भने बन्धुहरूले पनि तपाईँको प्रेमले संसारका कुनै पनि मान्छेले हामी तपाईँलाई उद्धार गर्न सक्दैनन् भनेर अझै यसले बताइदियो। र अन्तिममा के भन्छ भने जसले आफ्नो भौतिक मानसिक र आध्यात्मिक सुखको पहिचान गर्न सक्दैन,
शास्त्र विधि अनुसार भनेदेखि त्यस्तो व्यक्ति चाहिँ अधपतनमा जान्छ, त्यो चाहिँ आफ्नो आफै शत्रु हो भनेर चाहिँ यसले बताउँछ। र अब यो अहिले चाहिँ आजभोलि चाहिँ हामीले धेरै कुरा गर्छौँ होइन, धेरै कुरा गर्छौँ। यो अर्को हेर्नुहोस्, आजको मान्छे किन सुखी छैन त यसो विचार गरौँ त। आजको मान्छे किन सुखी छैन भन्दाखेरिमा कि त हामीले मेरो यहाँ तल हेर्नु त, यहाँ तल मैले हेरी यो लगाएको छु, हेर्नुहोस् हेरी यहाँ है, हामी चाहिँ गइसक्यो जीवनको बारेमा सोचेर चिन्तित हुन्छौँ, एकदम चिन्ता, हाम्रो जीवन यस्तो थियो उस्तो थियो ऊ। अनि त्यसपछि भविष्यमा अब कस्तो जीवन हुने हो के हुने हो भने भविष्यको लागि चिन्ता छ। अब न त गएको आफ्नो हातमा छ, गएको त गइसक्यो, अब त्यसलाई टाउका लिएर बसेका छौँ। भविष्य आफ्नो हातमा छँदै छैन, त्यसको लागि चिन्ता गरेका छौँ। लौ नै बाबा अब मेरो भविष्य के हुने हो भनेर मरिमेटेका छौँ। अब वर्तमानमा पनि शान्ति छैन, वर्तमानमा खाइपाएको सुविधा हट्ने हो कि भनेर महाभारत छ हामीलाई सोच्न। भनेपछि यो सबैले के गर्छ, जब यिनी चिज यो शोक डर र चिन्ता एकैसाथ आउँछ नि तपाईँको हाम्रो दिमागमा, धेरैको यस्तै हुन्छ, धेरैको यस्तै हुन्छ। हुँदासाथ के हुन्छ, दिमागमा चाहिँ मानसिक रूपमा हामी स्ट्रेसियस हुन्छौँ, हामी चाहिँ आत्तिन्छौँ, नेपालीमा यसलाई आत्तिने भन्छौँ कि आत्तिन्छौँ। अनि आत्तिएपछि के हुन्छ, मुख सुक्छ। अब अर्जुनलाई एक अध्यायमा सोध्नुहोस् अर्जुनलाई के भएको थियो, मुखम च हस्तम च मुखम च परिशुष्यते, मेरो त मुख सुक्यो नि कृष्ण, यी आफन्तलाई देखेपछि मेरो मुख सुक्यो। हस्ता गाण्डीवम संसते हस्तात, हातबाट मेरो गाण्डीव खस्न थाल्यो, अब चाहिँ नसक्नुम। अनि दोस्रो अध्यायमा गएर म हे कृष्ण उभिनै सकेका छैन। जब मान्छे शोक डर र चिन्ता जो छँदै गर्नै नहुने चिज हो हुन्छ भइसकेपछि एकदम स्ट्रेसियस हुन्छ। स्ट्रेसियस भइसकेपछि त्यसका दुईटा गति हुन्छ, कि त त्यो एन्जियस हुन्छ, यदि चिन्ता छ भने एन्जाइटीमा जान्छ, यदि ऊ शोकमा छ भनेदेखि ऊ डिप्रेसनमा जान्छ अनि मेन्टल रोगी बन्छ। अब यसको अर्थ के हो भन्दाखेरि, अब यो श्लोकमा लगेर जोड्नुहोस्, माथि लगेर फेरि मैले यसलाई तपाईँलाई लगेँ। अब अवसादमा गयो कि गएन, जब शोकमा गयो होइन, जब शोकमा गयो उसले डर गर्नै नपर्ने डर गर्यो है, गर्नै नपर्ने शोक गरिरहेको छ। अर्जुनले के भनेको छ, यिनी त सबै मेरो आफन्त हुन्, यिनलाई मारे भनेदेखि त बर्बाद हुन्छ भन्ने चिन्ता गरिरहेको छ। अनि यिनी मेरा गुरु हुन्, मलाई पढाएका गुरु हुन्, यिनीहरूसँग कसरी लडौँ भनेर चाहिँ डर शोक गरिरहेको छ अर्जुन पहिलो अध्यायमा। अनि वर्तमानमा म लड्न सक्दिनँ, मलाई चाहिँ साह्रै डर भन्ने त शब्द प्रयोग गरेको छैन, डर लाग्यो भनेर ऊ चाहिँ गएर रथको पछाडि बस्यो। अर्जुनलाई पहिलो अध्यायलाई विषाद योग भनेको हामी सबै अर्जुन हुन्, हामी सबैमा चाहिँ शोक डर विषाद यिनी सबै छन्। र सिग्मन्ड फ्राइडले चाहिँ 1856 मा चाहिँ भारत आए। सिग्मन्ड फ्राइड भन्ने तपाईँहरूले सुन्नुभयो होला नाम। यिनी अस्ट्रियन मेडिकल डक्टर थिए, साइकियाट्रिक्स थिए। यिनले साइको एनालाइसिस थ्योरी भन्ने एउटा साइकोलोजीको थ्योरी बनाए। यिनी 6 वर्ष भारतमा बसे। अब उनले लेखेका त छैनन्, सायद गीता पढेर यो श्लोक पढे कि जस्तो लाग्छ। अनि उनले चाहिँ साइकोलोजीको थ्योरी बनाइदिए है। अब यो थ्योरीको सारांश यति नै हो, तिमी मनले जे सोच्छौ त्यस्तै हुन्छ। मनैव मनुष्याणाम कारणम बन्ध मोक्षयो बन्ध्याय विद्या सङ्गो मुक्ति निर्विषयम मन। यदि तिमीले मनले आफूलाई बन्धनमा ठान्छौ, गरिब छु, म मर्न आँटेको छु, म केही गर्न सक्दिनँ, मरिहालेँ भनेर सोच्यो भने तिमी सकियो। अब त के हो, यसको भाषामा रिपो आत्मा, आफ्नो शत्रु आफै भयो नि त। के भन्दैछन् फ्राइडले है। अब यदि कसैले सोच्छ होइन म गर्न सक्छु, मसँग शास्त्र छ, मेरो इतिहास छ, मेरो पौरख छ, ऋषिमुनिहरूको म सन्तति हुँ भनेर कोही अगाडि बढ्न चाहन्छ भने उसले आफ्नो आत्माको उद्धार गर्यो। यी सिम्पल थ्योरी हुन् कि यिनीहरू। अब यिनी थ्योरीहरूलाई चाहिँ पछि चाहिँ गीता पढ्छन् अथवा यहाँका नीतिशास्त्रहरू पढेर थ्योराइज गरे क्या मान्छेहरूले। अब यहाँ हेर्नुहोस्, माइन्ड वेन इट इज क्रिएटेड थट वी कल इट मन। मन के हो भन्दाखेरि जब विचारहरू आउँछन् नि, यसलाई चाहिँ हामी मन भन्छौँ कि, जहाँ विचारहरू रिङ्गिरहन्छन्, घुमिरहन्छन्। तपाईँले यहाँ मैले बोलिराखेको छु, तपाईँले सुनिराखेको छु, सुनिराख्नु भएको छ तपाईँ। अनि त्यहाँबाट त्यो मेरो सुन्दै पनि दिमागमा विचार आइराखेका छन्, गइराखेका छन्। कसैको घर पुग्या हुनन् विचार, कोही कहाँ पुग्या हुन्छन्। त्यो चाहिँ के हो, मन हो। अब बुद्धि के हो, होइन कहाँ गोविन्द शरण बोलिराख्नु भएको छ, सुन्नुपर्छ, ए मन उता नजा, आइज यहाँ आइज सुन भनेर भन्छ। त्यो चाहिँ बुद्धि हो, त्यसले तानेर ल्याउँछ क्या, त्यसले तानेर ल्याउँछ। अब चित्त के हो त
भन्दाखेरिमा गोविन्द शरण उपाध्यायले भनेको कुरा त ठिकै हो यार, ठिकै हो, गीतामा त यस्तो उत्कृष्ट रहेछ चित्त, यसलाई भित्र राख बाबु, भोलि काम लाग्छ, सँगाल भनेर राख्यो भने त्यो चाहिँ चित्त हो। अब मैले पनि त यत्रो कुरा जानेको थिएँ, मैले किन भनिनँ, आजसम्म मैले जान्न परेको थियो, म यत्रो मान्छे आएर मलाई थर्काउने भनेर कसैले सोचिराखेको छ भने त्यो अहङ्कार हो यार। यो लेभलमा हामीले काम गरिराखेका हुन्छ। र यिनी सबै चिज चाहिँ जस्तै तपाईँले इगो र सुपर इगो भनेर चाहिँ जुन सिग्मन्ड फ्राइडले चाहिँ कन्सियसनेस, अनकन्सियसनेस एन्ड फुल कन्सियसनेस भन्यो, त्यो चाहिँ मूलतः सत्व, रजस र तमसकै एक्सपेन्सन हो। अनि तपाईँले यहाँ हेर्नु भने सत्वगुण, रजोगुण र तमोगुण, रजोगुण र तमोगुणको फल चाहिँ शोक, डर र चिन्ताहरू हो। त्यसलाई चाहिँ उसले लगेर कहाँ जोडिदियो, इगोसँग लगेर जोडिदियो के, इगोसँग लिएर देखियो र अनकन्सियस माइन्डसँग लिएर जोडिदियो। अब हामी पनि अनकन्सियसली कहिले त विगतमा गइरहेका छौँ। जब विगतमा गएर हामी एकदम शोकाकुल हुन्छौँ कृष्णको भाषामा, अनि आत्मालाई चाहिँ हामीले झार्यौँ, डाउन हुँदै जान्छौँ, मैले केही गर्न सक्दिनँ, म बर्बाद भएँ, अनि त्यसपछि हाम्रो बिहेभियर कस्तो हुन्छ, एकान्तमा बस्ने, कसैसँग नबोल्ने, अनि यसलाई चाहिँ मेन्टल हेल्थको भाषामा चाहिँ डिप्रेसन भन्छन्। अन्ततः त्यसको परिणति के हुन्छ, आत्महत्या हुन्छ। र अहिले भइरहेको छ, यो कुरा भइरहेको छ। अर्को हुन्छ स्ट्रेसले एन्जाइटी हुन्छ। जब प्रब्लम सल्भ हुन्छ, जब हामीले यो कुरा बुझिसकेपछि चिन्ताले चाहिँ एन्जाइटी क्रिएट गर्छ कि भोलि के गर्ने होला, कसो गर्ने होला भन्छ। जस्तै परीक्षा आउँछ नि, परीक्षा आउने बेला मान्छेलाई चाहिँ छिनछिनमा परीक्षा दिएको सपना देख्छ कि, अनि त्यहाँबाट जब परीक्षा दिइसकेपछि जस्तो लेखे पनि दियो यार भन्छ, अनि आएर आनन्दसित सुत्छ। यो सबैको जीवनमा हुन्छ। तपाईँ कहीँ यदि इन्टरभ्यूमा जानुभएको छ भने एन्जाइटी हुन्छ तपाईँलाई। अब एन्जाइटी भने के भने अर्जुनलाई जस्तै मुख सुक्ने, हात काम्ने, के सोध्ने होला भन्ने। उताबाट मान्छे इन्टरभ्यू दिएर मान्छे आउनु पाएको छैन, तपाईँ सोध्नु चाहिँ के सोध्यो, त्यसले के भन्यो, के सोध्ने रहेछ, एन्जाइटी। जब दिएर आउनुहुन्छ त अलि रिलिफ हुन्छ। श्रीमद् भगवत गीताले यिनी चिजहरूलाई एकदम प्र्याक्टिकल वेबाट सिकाइराखेको हुन्छ। अब म तपाईँलाई अगाडि अब के हो त गीताको सिबिटी, हाम्रो जीवनमा चाहिँ श्रीमद् भगवत गीताको यो श्लोकले कसरी सहयोग गर्न सक्छ त? तपाईँ नै अर्जुन हो के। श्रीकृष्ण त गीताको रूपमा आइसके है, गीताको रूपमा यत्रो किताब छँदैछ हामीसँग गीताको रूपमा, कृष्ण त्यसैलाई मान्नु। तर त्यो श्लोकले हाम्रो जीवनमा चाहिँ कसरी काम गर्छ भन्दाखेरिमा हामी जे छौँ हाम्रो थटको कारणले, हामी जे सोच्छौँ हाम्रो थटको कारणले। म गोविन्द शरण उपाध्याय, म त्रिभुवन युनिभर्सिटीमा पढाउने, मेरो थट हो। गोविन्द शरण भनेको शरीर मात्रै हो, त्यो न त्रिभुवन युनिभर्सिटीको हो, न त्यो चाहिँ बाहुन हो, न क्षेत्री हो, त्यो चाहिँ 6वटा महाभूतले बनेकै एउटा एक प्रकारको मूर्ति हो क्या। त्यसमा चाहिँ यो आत्मा छ, त्यही भएर यहाँ उफ्रिरहेको छ। यो थटले म जे छु, म थटले छु। र त्यो थट बनाउनुको लागि सोसाइटीले, हेर्नुहोस् है, त्रिभुवन विश्वविद्यालयले, तपाईँहरूले अथवा मेरो आमा बाउले त्यो सबै चिजले जोडेर मेरो थट क्रिएट गरेका छन्। अब त्यो थट क्रिएट भइसकेपछि मैले आफूलाई बिलभ गर्न थालेँ, म विश्वास गर्ने, आई एम द प्रोफेसर इन युनिभर्सिटी, आई एम सच एन्ड सच, म फलानु त्यो हुँ। अनि त्यहाँबाट त्यस अनुसारको एटिट्युड भन्छ मेरो, म यस्तो हुँ, मैले यो गर्नुहुन्छ, यो गर्नु हुँदैन। यो जीवनको सर्कल यसरी चल्या हुन्छ। र यसैको आधारमा चाहिँ हामीहरूको बिहेभियर हाम्रो थटले बिहेभियर बनाउँछ, बिहेभियरले फिलिङ्सहरू क्रिएट गर्छ। यदि श्रीमद् भगवत गीताका अनुसार चाहिँ त्यही श्लोकको अनुसार यदि हाम्रो थट, सुन्नुहोस् है, यहाँ जानुहोस्, हेर यो थटमा जानुहोस्, हेर यो थटमा, यदि हाम्रा थट धर्म मार्गबाट आएका छन् भनेदेखि हाम्रो बिहेभियर, त्यो थटले बनाउने बिहेभियर चाहिँ धर्मको अनुकूल हुन्छ। जब धर्म अनुकूल हुन्छ नि त्यो बिहेभियर, अनि त्यसको रिजल्ट जुन हो, फिलिङ भनेको रिजल्ट हो कि, त्यो फिलिङ जुन हुन्छ त्यो चाहिँ पोजिटिभ हुन्छ, हामी खुसी हुन्छौँ होइन, हामी खुसी हुन्छौँ। यो सोच्नुहोस् है तपाईँहरू। अनि तर यदि थट चाहिँ धर्म अनुकूल छैन, उदाहरणको लागि तपाईँको थटमा चाहिँ जाँड खान्छु भन्ने आयो, अनि गएर के गर्नु, जाँड खायौँ हामीले, अनि त्यहाँबाट फिलिङ के हुन्छ हामीलाई सबैलाई थाहा छ। भनेपछि धर्म, अर्थ, काम, मोक्षका जुन बाधक फिलिङहरू, थटहरू हुन्, अब तिनलाई हटाउने कसरी त भन्दाखेरिमा
तिनी सबै थोटहरूको लिस्ट बनाऊ त्यहाँ बसेर तपाईँहरू सबैले। श्रीमद् भगवत गीताको यही श्लोकले भने हो यो, जुन थोटले आत्माको उद्धार गर्छ सबभन्दा पहिला तिनी थोटहरूलाई लिस्ट बनाऊ। त्यसपछि त्यो लिस्ट, त्यो थटका आधारमा हाम्रा बिहेभियर के हुन्छन् त? उदाहरणको लागि तपाईँ ऋषिकुलका सन्तान हौँ भनेपछि त्यहाँ प्राइड हुन्छ, हामी साधना गर्न थाल्छौँ, त्यो थटले हामीलाई साधक बनाउँछ। जब साधक बनाउँछ, साधक बनिसकेपछि हाम्रो सब साधना गर्छौँ, साधनाले हामीलाई के गर्छ भन्दाखेरिमा आजभोलि माइन्डफुलनेस भनेर पढाउँछन् के उनीहरूले विदेशतिर, होइन? विदेशतिर माइन्डफुलनेस, शान्त काम गर, एकछिन भए पनि आर यु ह्याप्पी भन्दाखेरि आई डोन्ट नो भन्ने फिलिङ चाहिँ जान्छ। नो नो आई एम ह्याप्पी, किनभने तपाईँको थट के छ? म ऋषिहरूको सन्तान हुँ, मेरो तपाईँ बिहेभियर के गर्दै हुनुहुन्छ, तपाईँ चाहिँ ध्यान गर्दै हुनुहुन्छ, फिलिङ के हुँदैछ? आई एम ह्याप्पिएस्ट इन दिस वर्ल्ड। कति रमाइलो है। हामीले चाहेको त त्यो, तर भएको चाहिँ उल्टो छ। त्यही भएर हाम्रा जस्ता थट हुन्छन्, त्यसले बिहेभियर सिर्जित हुन्छ र त्यो बिहेभियरले फिलिङलाई सिर्जित गर्छ, फिलिङले थट आउँछ, थटले बिहेभियर, यो सर्कल चलेको चले गर्छ। यदि त्यसको मुहानमा पोजिटिभिटी छ, धर्म छ भनेदेखि त्यसको मुहान घुम्दा जति घुमे पनि त्यो तपाईँको जीवन सानो सानो चिजमा हामी रमाउन थाल्छौँ, रमाइलो गर्न थाल्छौँ, आनन्दित हुन थाल्छौँ। तर त्यो मुहान चाहिँ अधर्म छ भनेदेखि कारै तपाईँको अडी कार चले पनि तपाईँलाई खुसी हुँदैन है। त्यो खास गरी चाहिँ हलिउडतिर हेर्नुपर्छ के, एउटा एक दिन हेडिङ छापिन्छ, ठुलो हेडिङ, वी आर गेटिङ म्यारिड भन्छ, करोडौँ करोड रुपियाँ खर्च गरेर बिहेभियर गर्छ, आवर वेडिङ इज फर एभर, हामी जहिले सुकैको लागि बिहे गरेको भनेर त्यो हिरो हिरोइनका समाचार आउँछ। 6 महिनापछि त सी इज सो ब्याड भन्ने आउँछ कि खबर फेरि त्यहीँबाट। ए बाबा 6 महिनामा त्यत्रो चेन्ज कहाँबाट? ड्रामेटिकल चेन्ज के भयो भन्दाखेरि त जो थट थियो, त्यो स्रोत थियो, त्यो नै गलत थियो। अब त्यसले ठुलो कारले पनि सुख दिएन, बलिउडको डलरले पनि सुख दिएन, आनन्दित गरेन। अब चाहिँ प्रश्न के हो भने यति भनिरहँदाखेरिमा हामी एउटा चिजमा कन्फ्युज के हुनु पर्दैन भने गीता होस् अथवा सम्पूर्ण वैदिक धर्मले चाहिँ धर्म, अर्थ, काम, मोक्षलाई महत्त्व दिन्छ। धर्मपूर्वक अर्थ आर्जनमा यसले कहीँ पनि रोक्दैन, सुख भोग्न यसले कहीँ पनि रोक्दैन। किनभने हामीहरू कहाँ त सुख भोग्नको लागि, शारीरिक सुख भोग्नको लागि पनि ऋषिहरूले काम शास्त्र बनाइदिया छ। त्यही भएर यो सोच्नु गलत हो, तर त्यो काम भोग्दाखेरिमा पति पत्नी भएर भोग्नु पर्यो कि जथाभावी भोग्नु भएन भन्ने हेर्नुहोस् है। त्यहाँ ल्याएर हामीलाई ती सबै सिस्टमेटिक छन् के। त्यही भएर अब मलाई थाहा छैन एरोनबिकहरूले यो थटको जुन सर्कल हो उनीहरूले कहाँ सुके है। अब यसले के हो भने हामीले बेक, अल्बर्ट एलिसहरूले चाहिँ यसलाई चाहिँ सिबिटीमा उसले चाहिँ साइकोथेरापीमा रिपिट गरे। यिनीहरूले चाहिँ के गरे, यहाँबाट आए अथवा पढ्दै गए, गीतालाई पढ्दै गए, उनीहरूले यसलाई कोग्नेटिभ बिहेभियर थेरापी बनाइदिए। जैसा खाए अन्न वैसा हुए मन भनेर हामीले सुनेका छौँ। तपाईँले 17-18 अध्याय पढ्नुभयो भने तपाईँले खाना कसरी 17 रजस्तमस हुन्छ, तपाईँको यज्ञ कसरी 17 रजस्तमस हुन्छ भनेर त्यहाँ स्पष्ट बताइदिएको छ। त्यो चाहिँ पढ्ने कष्ट चाहिँ हामीले गर्नुपर्छ। मैले पढेर हुँदैन, पढ्न आफैले पर्यो, बुझ्न आफैले पर्यो। यही कुरा हो यहाँ चाहिँ भन्न खोजेकै, यही कुरा। पढ्नु पनि आफैले पर्यो, बुझ्नु पनि आफैले पर्यो, मोक्ष पनि आफैले प्राप्त गर्ने हो, सुखी पनि आफै पर्ने हो। त्यही भएर एक पेड पर गुरुजी म यहाँ बसेको छु, तपाईँलाई सुनाइराखेको छु र अब यो सुनेको कुरालाई तपाईँले मैले भोग गर्ने हो, तपाईँले भोग गर्ने हो। यही कुरा चाहिँ मैले सुरुमा भनेको थिएँ। भनेदेखि अब यहाँ हेर्नुहोस्, आइडेन्टिफाई क्रिटिकल बिहेभियर। तपाईँले सबभन्दा पहिला चाहिँ के गर्नु पर्यो भने स्टेप बाई स्टेप यस अनुसार चाहिँ हेरी यहाँ जुन तपाईँ जानुभएको छ, हेरी यहाँ उद्धारेद आत्मनात्मानम। अब आत्मालाई उद्धार गर्नबाट अवरोध गर्ने जुन क्रिटिकल बिहेभियर हुन्, थट हुन्, बिहेभियर हुन्, त्यसलाई आइडेन्टिफाई गर्नु पर्यो। पहिलो काम चाहिँ त्यो। अब त्यो आइडेन्टिफाई के हुन्छ? उदाहरणको लागि म चाहिँ अरूले नदेख्ने बेला यसो गर्छु, अनि त्यहाँबाट मुखा यसरी हाल्छु। अरूले त देखाएको छैन, आफूले त देखाएको छ नि है। सिम्पल उदाहरण दिएको कि मैले, धेरैको छ। अनि त्यहाँबाट त्यस्तो धेरै इक्जाम्पल हुन सक्छन् है। क्रिटिकल बिहेभियर त्यो के त्यसले आत्मालाई उद्धार गर्छ त गर्दैन, किनभने भौतिक रूपमा क्यान्सर लाग्ने डर हुन्छ भन्न खोजेको हो क्या मैले। भौतिकै रूपमा देखियो नि त्यो त। अब त्यो बिहेभियर तपाईँमा छ भने थर्ड छ, खान मन लाग्छ, खानलाई रोक्नु पर्यो। अनि अर्को डिटरमाइन वेदर क्रिटिकल बिहेभियर एसेस टु द डिफिसिटिज भनेर भन्यो। अब त्यो क्रिटिकल बिहेभियर नहुँदाखेरिमा तपाईँलाई के फाइदा हुन्छ र के नोक्सान हुन्छ, दुवै चिज हेर्नुहोस्। चुरोट खानु भएन भनेदेखि एकछिनलाई तलतल लाग्छ,
तर फाइदा के हुन्छ, क्यान्सरबाट बच्ने धेरै सम्भावना छ। अब तपाईँले त्यसलाई तोल्नु पर्यो। त्यसले आत्मालाई उद्धार गरे गरेन, यसो भौतिक शरीरलाई उद्धार गरे गरेन, आत्मालाई त भविष्यमा उद्धार गर्ला तर गर्छ है। अनि त्यसपछि एभ्युलेट क्रिटिकल बिहेभियर फर फ्रिक्वेन्सी ड्युरेसन अफ द इन्टेन्सिटी भनेर भन्यो। अब यसमा तीनवटा चिज तपाईँलाई यसले के गर्यो, फ्रिक्वेन्सी, ड्युरेसन एन्ड इन्टेन्सिटी भनेर भन्यो, गहिराई। अब त्यो गहिराई तपाईँको त्यसप्रतिको मोह कति गहिरो छ त्यो नाप्ने पनि हामी तपाईँले नै हो। यदि गहिरो छ मोह भनेदेखि तपाईँले 10 वर्षदेखि खानुभएको छ भने अब त्यो नाप्दाखेरिमा 10 वर्षदेखि तपाईँको लत लागेको छ भने कमसेकम 2 वर्ष त लाग्छ त्यसलाई छोड्न। तपाईँ आज गीता पढ्यो, आज चाहिँ गोविन्द सरले गुरुले यहाँ चाहिँ सिबिटी बताइदिनु भयो अनि गएर चाहिँ भोलिदेखि छोड्यो, त्यस्तो चाहिँ हुँदैन। तपाईँले निरन्तर ड्युरेसन कति हो, इन्टेन्सिटी कति हो, तपाईँले दिनमा कतिचोटि त्यो बिहेभियर, नेगेटिभ बिहेभियरको कुरा गर्दैछु है मैले, नेगेटिभ बिहेभियर थट र आइराखेको छ, त्यो चिज इन्टेन्सिटी कति भयो, ड्युरेसन कति भयो, त्यसको आधारमा तपाईँले प्लानिङ गर्नुपर्छ। अब यसले बल्ल मात्रै तपाईँको चाहिँ इफ एसएस एटेम्प टु डिक्रिज फ्रिक्वेन्सी ड्युरेसन अफ द इन्टेन्सिटी बिहेभियर इट डिफिसिएन्ट एटेम्प टु इन्क्रिज द बिहेभियर। अब गर्ने के भनेदेखि तिनी डिफेन्सिसहरूलाई चाहिँ लगातार अब त्यो हाम्रो आत्मबल उयो थटमा आयो। फेरि उयो हामीले पहिला भनेको थियौँ नि, अब तपाईँले के गर्नु, थटमै आउनु, म खान्न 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 भन्नु पर्यो, त्यसको लागि सरी छ। अब नखाने बिहेभियर प्रदर्शित गर्नु पर्यो। ठिक छ, आज तपाईँले हिजो चाहिँ 2 चोटि सुर्ती खानुहुन्थ्यो भने आज 1 चोटि खान्छु भन्नु सङ्कल्प गर्नु। सङ्कल्प गरिसकेपछि खाए पनि त्यो 2-2 घन्टा खानु, 2 घन्टाको 2 चोटि खानुहुन्थ्यो भने अब त्यसलाई अलिकति ड्युरेसन गर, अलिकति 3 घन्टा बनाइदिनुहोस् कि कमसेकम 1 घन्टा त बच्यो नि होइन। अनि त्यसपछि अलिकति अजिलो हुन्छ, फिलिङ हुन्छ, खाउँ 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 लाग्छ, तर आज त मैले 1 घन्टा भए पनि रोकेँ। त्यसले चाहिँ आत्मालाई उद्धार गर्यो क्या। अब यो मैले सिम्पल मैले किन बताएको छु भने तपाईँले अरू पनि उदाहरण आफै त्यो लिस्ट बनाउनुहोस् भनिसकेको छु कि हामीहरूका यो फेरि केवल व्यक्तिगत मात्रै हुँदैन कि सभ्यतागत संस्कृतिगत होइन अनि थटगत सबै हुन सक्छन् भनेपछि गर्ने त्यसरी हो। र यसरी चाहिँ हाम्रो यो श्लोकले चाहिँ आत्माको उद्धारको लागि चाहिँ हाम्रो बिहेभियर परिवर्तनको लागि चाहिँ महत्त्वपूर्ण सूचना दिन्छ। र अब यहाँ चाहिँ फेरि म यसमा आएँ तपाईँलाई शोक भनेको, अब यसलाई सार रूपमा अब अन्तिमतिर आउँदैछु। शोकले पनि आत्मालाई मनलाई सुने, शोकले पनि जब हामी गइसकेको कुराहरूलाई बारम्बार सोध्छौँ त्यही नै शोक हो। न त्यो भूत भएको चिजहरू आउन सक्छ, न तपाईँले त्यसलाई प्राप्त गर्न सक्नुहुन्छ। अब त्यसलाई सोचेर शोक गरिराख्नु भनेको आत्मालाई, शरीरलाई चाहिँ अधोगतिमा लैजानु हो। यो भनेको फेरि यो आत्मा न अवसादयत हो, आत्मालाई अधोगतिमा लैजाने हो। त्यही भएर धेरै शोक गर्नुहुन्छ, कुनै चिन्तनले तपाईँलाई बारम्बार दुःख दिइरहन्छ, शोक गरिराख्ने बानी छ भने अब त्यसलाई इन्टेन्सिटी कति लामो भयो अलिअलि गरेर हटाउन सुरु गर्नु पर्यो भनेर गीताले तपाईँलाई भन्यो है। अनि दोस्रो कुरा, वर्तमानमा के होला भनेर एकदमै बढी चाहिँ डर छ भने पनि वर्तमानमा तपाईँले धर्मपूर्वक इमान्दारीपूर्वक कर्म गर्नुहोस्। ईश्वरले कसैलाई पनि अन्याय गर्दैन, यो ग्यारेन्टी छ। श्रीमद् भगवत गीताले त्यो ग्यारेन्टी गर्छ। किनभने जब कार्पण्य दोषोपहत स्वभाव पृच्छामि त्वं धर्म समूढ चेता, हे कृष्ण अब चाहिँ मेरो केही पनि छैन, मैले चाहिँ तपाईँको शरण परेर जे भन्नुहुन्छ त्यही गर्छु भनेर भनिसकेपछि मात्रै गीता उपदेश भयो के। त्यही भएर डर पनि जरुरी छैन। हामीलाई जे हुनु छ भाग्यमा लिएर आएका छौँ, ईश्वरलाई विश्वास गरौँ, आफ्नो विश्वासभित्र विश्वास गरौँ, वर्तमान पनि सुविधाजनक नै हुन्छ। र अन्तिम हो चिन्ता। भविष्य पनि हाम्रो हातमा छैन, भोलिको सास आउने हो कि होइन थाहा छैन। भोलिको कुरा छोडिदिनुहोस्, 2 घन्टापछि सास फर्केर आउने हो कि होइन हामीलाई त थाहा छैन, छ त कसैलाई। भनेपछि अब भविष्यको पनि बहुत चिन्ता गर्न जरुरी छैन। तर धर्मपूर्वक फेरि धर्म भनेको धृति क्षमा धृतस्तेयम शौचमिन्द्रिय निग्रह, धर्मपूर्वक कर्म गरौँ, त्यो चाहिँ आत्मालाई उद्धार गर्ने बाटो हो। अधर्मपूर्वक गर्यौँ कर्म भनेदेखि आत्मालाई अवसादमा लैजाने बाटो। जब हामीले आत्मालाई अवसादमा लैजाने गरी काम गर्छौँ त्यो चाहिँ हामी आफ्ना शत्रु आफै बन्छौँ। जब हामीले धर्मपूर्वक कर्म गर्छौँ त्यसले चाहिँ आत्मालाई उद्धारको बाटोमा लैजान्छौँ। जब आत्मा उद्धारको बाटोमा जान्छ त्यति बेला आफ्ना मित्र चाहिँ आफै हुन्छौँ। श्रीमद् भगवत गीताको यो श्लोक चाहिँ ज्यादै महत्त्वपूर्ण छ
र अब यो मैले तपाईँहरूलाई चाहिँ मलाई लागेको कुरा आधुनिक विज्ञान अथवा धेरै त मैले भनिनँ, यो जोडजोडाइ गरेर चाहिँ बताएँ। र अन्तिममा चाहिँ मैले श्रीमद् भागवतको 11 स्कन्धको एउटा श्लोक, जब ब्राह्मण चाहिँ धनी थिए अनि अब केही कारणले धन नष्ट भयो, नष्ट भइसकेपछि बजारमा हिँड्न बाटा हिँड्दाखेरि सबैले हेला गर्न थाले, धन नष्ट भएको भनेर थुक्न थाले। 11 स्कन्धमा कथा आउँछ क्या, ठुलो थाले। तर जब थुक्न थाले ब्राह्मणले सोचे होइन बाबा, धन हुँदाखेरि मलाई यत्रो सम्मान गर्ने, अब त्यही मान्छे हुँ, अहिले बाटोमा हुँदाखेरि मान्छेले थुक्छन् भनेपछि यसको अर्थ चाहिँ के रहेछ भने उनीहरूको जुन डाइमेन्सन छ त्यसले चाहिँ त्यो डाइमेन्सन भनेको मेरो कर्मफल, मेरो सोच र चिन्तनको फल रहेछ। यदि म त्यो चिन्तनबाट म ब्राह्मण थिएँ, धनी थिएँ, उदाहरणको लागि म धनी थिएँ भने शोकमुक्त भएँ र भविष्यमा मेरो के होला चिन्ता नगर्ने, अब कसले मलाई के भन्ला भनेर चिन्ता नगरेँ र वर्तमानमा यिनीहरूले थुके पनि वास्ता नगरे भनेदेखि त म त सुखी हुने रहेछु, म त आनन्दमय हुने रहेछु भनेपछि ब्राह्मण चाहिँ 11 स्कन्धमा सुखी भयो भनेपछि अब हामी अन्तिममा चाहिँ कृष्णको वाक्यलाई, अर्जुनको वाक्यलाई सम्झनुपर्छ। गतोस्मि गत सन्देह करस्ये वचनम तब, हे कृष्ण तपाईको कुरा नष्टो मोह स्मृतिर्लब्धा तत्प्रसादात् दयार्जुन तयाच्युत, हे अच्युत तपाईको कृपाले गर्दाखेरिमा मेरो जुन मोह थियो, मोह भनेको के हो, शोक डर चिन्ता, यिनी हुन् मोह, यिनी मोहबाट मुक्त भए। अब कृष्णले के भन्नुभयो भन्दै कृष्णले पनि यथाकृत तिमीले हे अर्जुन अब निर्णय तिमी नै गर्नुपर्छ भनेर भनिदिइसकेपछि करिष्ये वचनम तब, तपाईँले भनेको म गर्छु भनेर भनिसकेपछि त्यस्तो जब दृढ निश्चय हुन्छ उसले चाहिँ आत्माको उद्धार गर्छ। श्रीमद् भगवत गीताको यो प्रसङ्गले हामी सबैलाई भौतिक उन्नति गर्न पनि मद्दत गर्छ, किनभने भौतिक शरीरलाई कहीँ पनि अवनति गरेका छैन हाम्रो दर्शन शास्त्रले। त्यसपछि मानसिक रूपले पनि हामी स्ट्रङ हुन्छौँ र आध्यात्मिक रूपमा जब भौतिक रूपमा स्ट्रङ हुन्छौँ धर्मपूर्वक, त्यसपछि त्यो धर्मपूर्वक आर्जित सम्पत्तिले मानसिक रूपमा हामी सात्विक हुन्छौँ। जब मानसिक रूपले सात्विक हुन्छौँ सच्चिदानन्द चाहिँ जुन आनन्द हो त्यो चाहिँ हामीमा प्रकट हुन्छ। हामीले यदि कोही वैष्णव छन् भने उनीहरूले चाहिँ भगवत सान्निध्य प्राप्त गर्नु, कोही अद्वैतवादी छन् उनीहरूले मोक्ष प्राप्त गर्नन् होइन, कोही चाहिँ अक्षरातीतको ध्यान गर्छन् भने उनीहरू अक्षरातीत धाममा पुग्नन् होइन। तर यिनी सबैको समाप्त के हो भन्दाखेरि आत्माको उद्धार हो के। र जसले आफ्नो आत्मालाई उद्धार गर्छ त्यो चाहिँ आत्मा आफ्नो शत्रु हो। अब निर्णय तपाईँ हाम्रो हातमा छ, आत्माको आफ्नो आफै शत्रु भनेर बाँच्ने कि आफू मित्र भनेर र त्यो मित्रतालाई विश्वभरि शरीरदेवताको सम्बन्ध भनेर विस्तार गर्ने भन्ने बारे आफ्नो निर्णय आफ्नै हातमा छ। र सबै कर्मयोगी बनौँ, ज्ञानयोगी बनौँ, भक्ति योगी बनौँ, जीवनलाई आनन्दसित बिताउँ। र जरोकिलो महाअभियानको यो सुन्दर सत्सङ्गमा यहाँहरूले मलाई सुनिदिनु भयो र खास गरी श्रीमद् भगवत गीताको यो श्लोकको प्रसङ्गलाई सुनिदिनु भयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो अध्यक्षजीले भनेको कुरालाई फेरि दोहोऱ्याएँ, सुन्नेलाई सुनको माला अनि सुन्नेलाई सुनको माला अनि भन्नेलाई फुलको माला, उहाँकै शब्दलाई उधारो लिएर तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार।